हार्न नजानेका चिरीबाबु बहार्छन्। ललितपुर महानगरमा उनको सेकेन्ड इनिङ्स। विक्रम सम्वत 2014 सालमा छोरा जन्मेपछि बा आमाले उनको नाम चिरीबाबु राखिदिए। नेपाली भाषामा चिरीको अर्थ सानो हो। नुछे महर्जन र हरिमाया महर्जनका माइला छोरा चिरीबाबु सानैदेखि तार्किक कुरा गर्थे, श्रमलाई सम्मान गर्थे, कर्ममा विश्वास गर्थे, तेजिला थिए। एकपटक भनेका कुरा ढुङ्गामा लेखे जस्तै हुन्थ्यो। ललितपुरको त्रिपद स्कुलमा पढेका उनी विद्यार्थी जीवनमा कहिले दोस्रो भए। त्यति मात्र होइन, चुनावमा पनि उनी कहिले दोस्रो भए, सधैँ पहिलो भए। वडा नम्बर 3 को 3 पटक वडा अध्यक्ष बने। ज्यापु समाज ललितपुरको अध्यक्षमा निर्वाचित भए। ललितपुर महानगरको 2 पटक मेयर पदमा पनि निर्वाचित भए। चिरीबाबु भन्छन्, अहिलेसम्म पढाइ र चुनावमा मलाई कहिल्यै ब्याग लागेको छैन। दोस्रो पटक मेयर भन्दा उनले आफ्ना प्रतिस्पर्धीलाई 18,000 भन्दा बढी मतान्तरले पछि पारेका छन्। चिरीबाबुको साधापन। परिवारका माइला सन्तान चिरीबाबुलाई तडक भडक मन पर्दैन। मध्यम वर्गीय परिवारका उनी साधारण भएर जिउन चाहन्छ। उनको लवाई खुवाई र व्यवहारले पनि त्यो स्पष्ट देखाउँछ। जीवनमा भोगेका सङ्घर्षले आफूलाई सादा जीवन बिताउन प्रेरित गरेको उनी बताउँछन्। त्यति मात्र होइन, कस्तो जीवन बाँच्ने भन्ने कुरामा मान्छेको स्वभाव र हुर्काइ समेत महत्त्वपूर्ण हुने उनको अनुभवले बताउँछ। पुस्तक पढ्न र नयाँ ठाउँ घुम्न मन पराउने उनलाई नेपाली खाना खुबै मनपर्छ। ललितपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका चिरीबाबुले स्कुले शिक्षा निकै सङ्घर्ष गरेर पुरा गरेका हुन्। जन्मेको 4 वर्षमै बाबुको मृत्यु भएपछि 3 छोरा र 3 छोरीलाई हुर्काउन उनकी आमालाई निकै कठिन भयो। बाबुको मृत्यु भएपछि उनको परिवारले खेतीपाती गरेर अन्न त जुटाउँथ्यो, यद्यपि घरमा नगद भने हुँदैनथ्यो। पढ्न मन गर्ने चिरीबाबुलाई आमाले जेनतेन अन्नपात बेचेर 5 सम्म त पढाइन्, तर कक्षा 6 देखि भने उनले पढाउन नसक्ने भइन्। स्कुलमा मासिक रूपमा तिर्नुपर्ने शुल्क 2 रुपैयाँ 39 पैसा उनको परिवारले धान्न नसक्ने भयो। 6 कक्षामा उनी भर्ना भए, तर शुल्क तिर्न सकेनन्। उनका भिनाजु दीपक महर्जन तत्कालीन समयमा ठेक्कापट्टा गर्दथे। अहिलेको ज्ञानोदय बालबाटिकाका संस्थापक इन्दिरा युक्थुम्बाको घर निर्माणको जिम्मा उनकै भिनाजुले पाएका थिए। उनी भिनाजुको ठेक्का पाएको घर बनाउने काममा ज्यामी बने। सानो बच्चाले काम गरेको देखेपछि इन्दिराका आँखा चिरीबाबुमा अनि उनले चिरीबाबुको बारेमा सोधपुछ गर्न थाले। पढ्नका लागि पैसा नभएपछि ज्यामी काम गर्न आएको थाहा पाएपछि इन्दिरा म्यामले 10 कक्षासम्म मेरो पढाइ खर्च बेहोर्ने हुनुभयो। चिरीबाबुले आफ्नो विगत यसरी सम्झे, तर मैले ज्यामी काम भने सधैँका लागि छोड्नुपर्ने उहाँको शब्द थियो, जसले नै मेरो जीवनमा परिवर्तन ल्यायो। कक्षा 10 सम्मको स्कुलको युनिफर्म, किताब र विद्यालय शुल्क सबै 10 कक्षासम्म इन्दिराले नै बेहोरे। त्यसले चिरीबाबुकी आमालाई पनि राहत भयो। चिरीबाबु कक्षा 6 मा पढ्दै थिए। उपत्यकाव्यापी प्रश्नोत्तर कार्यक्रम आयोजना भएको थियो। त्यतिखेर उनले 100 रुपैयाँ पुरस्कार पाएका थिए। त्यो 100 रुपैयाँले उनले जुत्ता सहित 2 जोर स्कुल ड्रेस किने। बचेको 33 रुपैयाँले बैङ्क खाता खोले। उनले भोगेको सङ्घर्षले पैसाको महत्त्व सानैदेखि बुझे। जेनतेन गरेर स्कुलको पढाइ सकेका चिरीबाबुलाई कलेज कसरी पढ्ने भन्ने चिन्ता थियो। आर्थिक अवस्था कमजोर भएकाले काम गर्दै पढ्नुपर्ने बाध्यता एकातिर थियो। त्यसैले राष्ट्रिय शिक्षा समितिमा उनले खरिदारको जागिर खाए। चिरीबाबुको राजनैतिक यात्रा। त्यति बेला उनी कुनै दलमा आबद्ध भएका थिएनन्। सुधारिएको पञ्चायत आएपछि विक्रम सम्वत 2038 मा उनी वडा अध्यक्ष उठे, जसमा उनले सहजै जित हासिल गरे। चिरीबाबु भन्छन्, टोल टोलमा फ्री क्लिनिक र पुस्तकालय स्थापना गर्नमा नेतृत्वदायी भूमिका खेलेकाले चुनाव जित्न सजिलो भयो। मेरो इमान्दारितामा अहिलेसम्म कसैले पनि औँला उठाउन सकेका छैनन्, किनकि म जनताको पैसा खाँदिन र त मलाई जनताले मन पराउँछन् अनि उनीहरूको विश्वास जितेको छु, चिरीबाबु भन्छन्। विक्रम सम्वत 2038 सालमा वडा अध्यक्षमा चुनिए पनि त्रिभुवन विमानस्थलको प्रोजेक्टमा काम गरिरहे।
त्यसो गर्नुको एउटा कारण थियो घर व्यवहार चलाउनु। आत्मसन्तुष्टिका लागि उनी वडाध्यक्ष भए, घर चलाउन जागिर खाए। 2046 सालमा बहुदललाई समर्थन गर्न उनले वडाध्यक्षबाट राजीनामा दिए। काङ्ग्रेस पार्टीमा आबद्धता। उनको काङ्ग्रेस पार्टीसँगको आबद्धता पनि रोचक छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 का निवर्तमान वडाध्यक्ष नरसिंह व्यञ्जनकारले नै चिरीबाबुलाई काङ्ग्रेसमा प्रवेश गराएका हुन्। विक्रम सम्वत 2049 सालमा पनि वडा नम्बर 3 मा वडाध्यक्षको रूपमा काङ्ग्रेसले चिरीबाबुलाई उठाए र उनले सहज जित हासिल पनि गरे। चिरीबाबुले 2051 सालमा ज्यापु समाज स्थापना गर्न सहयोग गरे। 2051 देखि 2062 सम्म उनी ज्यापु समाजको अध्यक्ष थिए। शेरबहादुर देउवासँग बाजी जितेका चिरीबाबु। संघीयता लागू भएपछिको पहिलो स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसमा ललितपुर महानगरको नेतृत्व गर्ने उम्मेद्वारको खोजीमा थियो। उपत्यकाको महत्त्वपूर्ण पालिका जहाँ सक्षम र योग्य अनि जित्ने उम्मेद्वार उठाउनु पर्ने थियो। जिल्ला पार्टी नेतृत्वको आँखा चिरीबाबुमा परेको रहेछ। यो कुरा केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवासँग चिरीबाबुले बाजी ठोके। आफूले हारे देउवालाई 1 लाख दिने, आफूले जिते देउवाले 100 दिने। निर्वाचनको जितसँगै उनले पार्टी सभापतिसँगको बाजी पनि जिते। बाजी जिते बापत पाएको 1000 अहिले पनि उनले सुरक्षित रहेका छन्। पहिलो कार्यकालमा चिरीबाबुले बाजीको मर्म मर्न दिए। नगरलाई बस्न योग्य सहर बनाउन धेरै काम गरेर आफूलाई प्रमाणित पनि गरे। चिरीबाबुलाई मिस्त्रीको साथ। प्रत्येक दिन एका बिहानै मिस्त्री महर्जन चिरीबाबुको डायरीमा छ। कार्यक्रमहरू सम्झाउँछ। त्यसका लागि आवश्यक कागजपत्र, डायरी, अध्ययन गर्नुपर्ने पुस्तकको व्यवस्था मिलाइदिन्छ। त्यसो त चिरीबाबु आफ्नै जीवन सङ्गिनीसँग दिनभर पुगेका सजिला अप्ठ्यारा सुन्नुहुन्छ। जानेका र बुझेका विषयमा सल्लाह र सुझाव दिन्छन्। त्यति मात्र होइन, मिस्त्रीले पत्रिकामा पढेका राजनीतिक र सामाजिक विषय समेत चिरीबाबुलाई सुनाउँछन्। सामाजिक सञ्जालमा भेटेका राम्रा र नराम्रा पक्षलाई केलाएर चिरीबाबुलाई बताउँछ। 40 वर्ष अघि प्रेम विवाह गरेका चिरीबाबु उनको साथ र सहयोगले हर्षिन्छन्। भन्छन्, मेरो सफलताको एउटा आधार उनको साथ र सहयोग हो। 2 छोरी र 1 छोराका बाबु चिरीबाबुका 1 नातिनी र 1 नाति छन्। छोरा छोरीबाट हजुरबुबा बनेका चिरीबाबु अमेरिकामा रहेका नातिनी सची र नाति बोधीसँग फुर्सद मिलाएर घण्टौं बात गर्छन्। महानगरमा चिरीबाबु महर्जनको दोस्रो इनिङ्स। म पनि गाउँमा गएर धेरै खुसी दोस्रो पटक मेयर बन्दै गर्दा चिरीबाबुले पाएको लोकप्रिय मतको महत्त्वपूर्ण आधार ललितपुरको मुहार फेर्ने उनको काम रहेको थियो। मिजासिलो स्वभाव, मेयरको कुर्सीमा बसेपछि सबैलाई गर्ने सम्मान व्यवहार, यसका साथै बेदागी हुनु जनताले पत्याउनुको अर्को मुख्य आधार। सांस्कृतिक सहर ललितपुर महानगरको परिचयलाई उनले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा व्यापक बनाए। हुन्छलाई हुन्छ, हुँदैनलाई हुँदैन भन्न सक्ने आँट भएका, स्पष्ट भिजन भएका विकास प्रेमी नवनिर्वाचित मेयर चिरीबाबु महर्जनले आफूलाई थप पुष्टि गर्न 5 वर्ष लागेका छन्। अबको 5 वर्षमा महानगरवासीको दैनिकी सुरक्षित र सजिलो बनाउन महर्जनले काम गर्ने गरी उनी जनजनको मनमा बस्न थप सफल हुने देखिन्छ। महानगरमा चिरीबाबुले खर्चेको 5 वर्ष र अब खर्चने 5 वर्षले ललितपुरको मात्र होइन नेपालको परिचयलाई अझै फराकिलो बनाउने 2 मत छैन। ललितपुरसँगै नेपालको समृद्धिमा चिरीबाबुले पुर्याउने योगदानले नेपाली काङ्ग्रेसको नेतृत्वले गर्व गर्न सकोस्। विकास प्रेमी र आफ्ना दुःख सुखका अभिभावक बन्न सक्ने मान्छेलाई मेयर चुनेकोमा महानगरवासीले कुनै लघुतावास गर्ने छैन। ललितपुर महानगरलाई नेतृत्व दोस्रो पटक जनताले चुनेको र मन पराएको मेयर चिरीबाबु महर्जनलाई बधाई सहित हाम्रो पनि सफल कार्यकाल शुभकामना।